Hello and welcome to the first episode of Youth Authenticity. It's me, Pravil Shrestha, and I have Aman Morrison, Jivitesh Mananda Tuladar, and Vishub Shrestha. So Youth Authenticity भने के? We're gonna explain that. Aman Morrison. मलाई भन्दा नि उता हेर न मलाई थाहा छैन एक्सप्लेन गर्न आउँदैन यस्तो कुरा. So म भनिदिन्छु यो अमन अलि लजाको रहेछ. Youth Authenticity is for youth, by youth, to youth. भन्नाले हामी युथले नै युथलाई कुरा गर्ने एउटा प्लेटफर्म भन्न सक्छौँ. अलि नेपालीमा गयो तर नि बुझ्नु होला. सो आजको टपिक चाहिँ अब म अघि राइटबाट गयो अब लेफ्टबाट सुरु गर्छु. आजको टपिक के जीवितेश? 10 पछि के नो इफेक्ट रिक्वायर्ड. अब सिम्पल्ली भन्दाखेरि 10 पछि के? 10 पछि के माने 10 क्लास है 10 भन्नाले नबुझ्नेहरू. अमन तिमीलाई के लाग्छ 10 भने के हो? 10 भनेको एसई हैन हाम्रो लागि त अहिलेको लागि एसई. मेरो लागि त एसएलसी हो. एसएलसी बुढो हामी त एसई टु हो. टाइम्स युथ है उहाँ चाहिँ. अनि ल ब्याक टु द टपिक गाइज. 10 भन्नाले अब आइरन गेट, गोल्डन गेट के गेट हुँदै फेज आएको छ अनि हामी चाहिँ आज त्यसकै बारेमा कुरा गर्छौँ. ल अब अलि टु टाइम्स युथबाटै सुरु गरौँ. कस्तो थियो 10 तपाईँको लागि? 10 को एक्सपिरियन्स मेरो लागि क्वाइट गुड, मेमोरेबल. अनि त्यसपछि अरू के भनौँ, एकदम लाइफको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट भन्छु म चाहिँ होइन. किन भन्दाखेरि स्कुल जस्तो 10 वर्षसम्म हामी एउटै ठाउँमा बसिरहेको थियौँ. त्यो स्टेपबाट नेक्स्ट स्टेप जानु भनेको हाम्रो फ्यामिली नै, पार्ट अफ फ्यामिलीलाई नै छोडेर जानु जस्तै हो. त्यही मलाई चाहिँ मेरो सर्टन पार्टको फ्यामिली मैले लिभ गर्न ला जस्तो फिल भएको थियो त्यतिखेर चाहिँ मलाई चाहिँ. स्कुल भनेको चाहिँ हामीले सेकेन्ड होम पनि भन्छ होइन, बच्चा बेलादेखि त्यही पढाएको थियो सेकेन्ड होम भनेर. अनि त्यही छोड्दाखेरि चाहिँ अलिक कस्तो नराम्रो लाग्ने रहेछ, लाइक छोड्ने मन नलाग्ने. तर छोडेपछि चाहिँ फेरि मलाई चाहिँ अहिले यादै आउँदैन स्कुलको. होइन त्यो स्कुलमा एउटा फेज नै हुन्छ नि, यो 10 त पास हुन्थ्यो कहिले छोड्ने हुन्छ अनि त्यस्तै. त्यो पनि हो. तर लास्ट दिन चाहिँ लास्टै गाह्रो हुन्छ. जीवितेश तिमीलाई चाहिँ कस्तो थियो? अब म त भर्खर छोडेर पनि होला, याद त आउँछ होइन जे भने नि. या हामी पनि भर्खर छोड्यो. Those school memories were golden memories of my life and I guess it will be. ल अरूहरूको सोध्यो तिम्रो भन न बरु. मेरो चाहिँ ठिकै थियो. 10 भने चाहिँ 10 जस्तो थियो. बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म क्लास हुने. अनि त्यसपछि त्यति बिच चाहिँ ग्याप पनि नहुने. अनि लास्ट इरिटेट लाग्ने, पढे मात्र हुने. एक्स्ट्रा करिकुलर नै काटिदिने रहेछ 10 मा, थाहा थिएन. अनि जस्तै कि अब पहिला फ्राइडे हाफ छुट्टी हुन्थ्यो, त्यो पनि भएन. अनि लास्टै रिस उठ्ने क्या, कस्तो बायस्टै गरे जस्तो गरेर छुट्याइदिन्थ्यो क्या. त्यतिखेर चाहिँ त्यही हो, त्यही नराम्रो लाग्थ्यो. अब तिमीलाई त्यस्तो केही भएको थिएन र? 10 क्लासको त मेरो त मिक्स्ड इमोसन थियो भन्ने भए. साथीहरूसँग भेट्न पाएर रमाइलो पनि लाग्थ्यो. तर फेरि बिहान 6 बजी उठेर कलेज गएर बिहान मर्निङ क्लास, फेरि कलेज गएर स्कुल बिसक्यो नि त. त्यही स्कुल गएर मर्निङ क्लास हुन्थ्यो, मर्निङ क्लास पछि फेरि रेगुलर क्लास चाहिँ. अनि कहिलेकाहीँ त फेरि एक्स्ट्रा चाहिँ बस्नु नि पर्थ्यो होइन. म चाहिँ बसेन, त्यही ल्याङ हुन्थ्यो. कस्तो ल अब 2 टाइम्स युथमा फेरि तपाईँकोमा के त्यस्तो थियो? बिहान 6 बजेदेखि मेरोमा पनि एक्स्ट्रा क्लासेस त हुन्थ्यो होइन. तर हामीलाई त बवाल रमाइलो लाग्थ्यो क्लास भन्दा नि. अलि टिचरहरू नै रमाइलो थियो त्यतिखेर. अब तिमीहरूको त कस्तो थियो थाहा छैन, मेरो चाहिँ बवालै थियो. टिचर रमाइलो भएपछि नि त्यो क्लास 6 to 6 चाहिँ अलि धेरै टाइम अलि चाँडै जाने. त्यो त्यस्तो गाह्रो हुँदैन जे होस्. टिचर रमाइलो थियो हाम्रो पनि. ल अब यो शब्द भयो होइन 10 को कुरा के. अब 10 को एक्सपिरियन्स भयो. अब यो 10 पछि के मतलब हामीले त यो एक्जामको भन्दा अगाडिको फ्रन्ट कुरा गरेर हो नि त, यसो स्कुल छोड्ने यसो भन्दा. अब त्यसपछि चाहिँ के हुन्छ त्यसको बारेमा डिस्कस गरौँ है त. 10 पछि के भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ के आउँथ्यो भने ब्रिज कोर्स क्या. ब्रिज कोर्स सबैले ब्रिज कोर्सै भनिन्थ्यो. अनि सबैजना नै ब्रिज कोर्सै गरिन्थ्यो. हामी त अब सबैजना वी गो विथ द फ्लो अफ सोसाइटी होइन. यस
त्यही साथीको त्यसमा नि हुन्थ्यो नि लैलेमा मतलब 10 पछि के गर्ने भने 3 महिना बिदा भनेर घरमा नि ब्रिज कोर्स भनेर यस्तो यस्तो एड पनि सुनेको थियो तिमीहरूले 3 महिना बिदा ब्रिज कोर्स यता भनेर मैले चाहिँ भर्खर जेनेरेट गरेको त्यस्तो चाहिँ कहिले थिएन ब्रिज कोर्स गर्नेहरू याद राख्ने यो कोर्स पुरा अर्को पालिदेखि एक्जाम दिनलाई दिन काम लाग्छ अनि के भन्नु लाग्थ्यो भन्दाखेरि ब्रिज कोर्स भने चाहिँ घरमा नि केही नभन्ने रहेछ अनि तर त्यस्तै चाहिँ केही इफेक्ट हुन्छ चाहिँ लागेन ब्रिज कोर्स बिना एक्जाम दिएको मैले चाहिँ अनि अरूमा इन्भेस्ट गरेँ मेरो टाइम चारजनाले नै ब्रिज कोर्स बिनै दिएको होइन मैले चाहिँ ब्रिज कोर्स गरेको छु होइन मैले चाहिँ गरेन ब्रिज कोर्स पनि गरेन इन्ट्रान्स एक्जाम पनि दिनु परेन डाइरेक्ट स्कुलबाट कलेजमा आफै एडमिसन गरेँ त्यसैले अघि स्कुल र कलेज मिक्स हानिदिएर रहेछ ब्रिजै थिएन नि त त्यहाँ ब्रिज थिएन सिधा स्कुल नै त्यही हो मेरो त कलेज नै त्यही हो त्यसैले मतलब होइन एउटै हो स्कुल एज त्यो म चाहिँ 3-4वटा कलेज गएँ होला अनि सबैमा नाम निस्क्यो फेल भएर गएको होइन गफान्यो लास्टमा चुज चाहिँ गर्नु पायो भन्न खोज्यो गफान्यो मेरो ब्रिज कोर्सको एक्सपिरियन्स भन्छु नि त तिमीहरूलाई अब ब्रिज कोर्स तिमीहरूले एक्सपिरियन्सै गरेको छैन भने अब के बच्चाहरूलाई के भन्ने इन्ट्रान्स एक्जामको भन्दा नि हुन्छ ब्रिज कोर्स चाहिँ खासमा के हुन्थ्यो भन्दाखेरि हाम्रो पालामा चाहिँ अब ब्रिज कोर्स गऱ्यो भने चाहिँ एन्ट्रान्स एक्जामको लागि बवाल ट्रेन हुन्छ भन्ने सोच थियो क्या त्यतिखेर अनि अहिलेसम्म पनि त्यही नै छ होला सोच तर युजलेस रहेछ कि मैले जब पढेँ केही हुँदैन रहेछ यु जस्ट गो देयर टु स्पेन्ड यर टाइम एन्ड ह्याभ फन लर्निङ भन्दा नि फन हुँदो रहेछ नयाँ नयाँ साथीहरू बनाउने अनि त्यस्तै कुरामै सकिँदो रहेछ अब ब्रिज कोर्स नगरेकोहरूले चाहिँ कसरी फन गर्दो रहेछ हेरौँ न सुनौँ न फन त होइन के बिहान छिटो उठ्नु पर्दैन थियो मजाले जति मजा त्यो सुत्यो त्यसपछि टक्क लाएर खानासाना खायो साथीहरू भेट्न गयो त्यसरी नै कट्थ्यो क्या 1 महिना कट्थ्यो अनि त्यसपछि चाहिँ घरबाट प्रेसर चाहिँ आउँथ्यो केही गरिनस् अरू ब्रिज कोर्स गरिरहेको छ यो गरिरहेको छ त्यो गरिरहेको छ भनेर चाहिँ आउँथ्यो त्यति हो तर त्यस्तो केही गाह्रो चाहिँ थिएन त्यो प्रेसर भन्दा नि यतिकै खाली बस्नुभन्दा केही न केही सिक चाहिँ भन्नुहुन्थ्यो प्यारेन्ट्सहरूले त्यसले गर्दा मैले चाहिँ त्यही साथी पनि सिक्न गइरहेको थिएँ ग्राफिक डिजाइनिङको अनि मैले नि त्यही सिकेँ हल्का फुल्का सिकेँ अनि त्यही हो मेरो त केही थिएन त्यही बिदाभरि ग्राफिक डिजाइनिङको हल्का सिकेँ अनि यतिकै गेम खेल्दै बित्यो मेरो त अमनले पैसा खर्च गऱ्यो भने मैले चाहिँ पैसा कमाएको थिएँ मैले इन्टर्न गरेको थिएँ होइन अनि त्यसबाटै अलिकति वर्क एक्सपिरियन्स गेन गरेँ अनि त्यहाँबाटै अलिकति नलेजहरू यस्तो कस्तो हुँदो रहेछ अफिस भनेर बुझेँ त्यति हो मैले गरेँ चाहिँ त्यस भए चाहिँ हामीले ब्रिज कोर्स र केही लर्निङ स्टेज अथवा केही एक्सपिरियन्स गेन गर्ने जब गर्ने हो कि के गर्ने भन्ने 3टा अप्सन भयो नि त त्यसै त्यतिखेर त्यही हो अब कि त यतिकै खाली बस्ने भने नि त्यो आफ्नै भर पऱ्यो तर केही आफ्नो टाइम एउटा राम्रो कुरामा इन्भेस्ट गऱ्यो भने पछि केही न केही गेन आफूलाई हुने हो नि त त्यसैले चाहिँ मेरो विचारमा चाहिँ त्यही गर्दा ठिक होला सो त्यसै मैले अघिसम्म ब्रिज कोर्समै सिधाइदिरहेको थिएँ कुरा होइन अहिले चाहिँ अब एउटा इन्टर्नसिपको कुरा आयो एउटा चाहिँ हाम्रो लर्निङ इन डिफ्रेन्ट टपिक ब्रिज कोर्स बाहेक त्यो कुरा गर्दाखेरि म चाहिँ क्या रमाइलो लागेको थियो कि ब्रिज कोर्सको त्यो पेपरहरू साथीको हेर्दा किन भन्दाखेरि थाहा थिएन नि त्यो इन्ट्रान्स एक्जाम भनेको त्यो टिक मात्र लाउने हो मल्टिपल चोइस हो भनेर बच्चादेखि पुरा 5 मार्क्स लागि 1 पेज 2 पेज एक्सप्लेन गरेर आएको तर त्यो एक्जाम चाहिँ रमाइलो हुँदो रहेछ मलाई याद आयो मैले यतिकै हावातालमा इन्ट्रान्स एक्जाम दिन गएको थिएँ साथी भएर चाहिँ गएको थिएँ क्या एक्जाम दिन त्यतिखेर नि हावातालमा टिक गरेर आइदिएको थिएँ पास चाहिँ भएको थिएँ अनि त्यसपछि इन्टरभ्यूको लागि पनि बोलाएको थिएँ इन्टरभ्यू हुन्छ होइन के हुन्छ नि इन्टरभ्यूको लागि बोलाएको थियो तर गएन म चाहिँ यतिकै त्यो चाहिँ रमाइलो हुन्छ त्यो तिमीले चाहिँ के गरेँ जिप्देश मैले पनि त्यही हो इन्टर्न गरेँ नयाँ कुरा सिकेँ मैले त फोटोग्राफीतिर गएको थिएँ फोटोग्राफी क्लासेसहरू म त इन्ट्रान्स एक्जाममा फोटोग्राफीतिर गएँ कसरी मैले नि इन्ट्रान्स दिन परेको थिएन ओह सही हो मैले अलिकति यो स्ट्रिम लेट चुज गरेर भएर कलेज ढिलो गएँ अनि त्यहाँ मिल्यो जे होस् के हो सोर्स छ क्या यो मान्छेको सोर्स त होइन जे होस् इन्ट्रान्स भने इन्ट्रान्स त्यहाँ होइन मेरो एसईको ग्रेड्सले गर्दा पनि हो मैले कोही मन्त्रीको नाति हो क्या हो होइन पोडकास्ट ह्याक है गाइज इफ यु आर मन्त्रीको नाति अर समथिङ यु डोन्ट ह्याभ टु गिभ इन्ट्रान्स एक्जाम यहाँबाट थाहा पायो सो अब फेरि ब्याक टु द टपिक अलिक उता यता भयो होइन अब मेन कुरा आउँछ 10 पछि इन्ट्रान्स एक्जाम त दिने तर कुन कलेजको लागि दिने अनि कसरी आफ्नो करियर चाहिँ छान्ने क्या अब करियर स्ट्रिम पहिला स्ट्रिम छानेर पछि सोच हुन्छ नि त अब जस्तो कि साइन्स पढ्यो भने त इन्जिनियर डक्टरै हो नि त
अनि त्यस्तै कारणले गर्दाखेरि अब चाहिँ यो एउटा सोच कस्तो भन्दाखेरि सबैकै हुन्छ नि त दुइटै मात्र फिल छ जस्तो लाग्छ अनि हामी अब यसको बारेमा कुरा गरौँ न कस्तो हुँदो रहेछ पछि के कसैले गर्न मिल्छ ल तपाईँ नै भन्नु 2 times युथ त्यो भनिरहनु पर्दैन नि टाइममा होइन इट्स काइन्ड अफ लाइक कोटेड नि त सबलाई याद हुन्छ नि युथ्सको नेक्स्ट एपिसोडदेखि नभन्नु न ल ओके लेट्स मुभ अन टु टपिक होइन के भएको थियो भन्दाखेरि पहिलेदेखि मैले चाहिँ अब ब्रिज कोर्स किन जोइन गरेँ भन्दाखेरि मेरो कन्सेप्टै के थियो भन्दाखेरि सेन्ट मेरिज थियो कि एउटा मेरो फर्स्ट टार्गेटै सेन्ट मेरिज थियो सेन्ट जेभियर्स थियो ओके मिस्टेक भएछ अब आँखा त त्यहीँ गइरहेको थियो सेन्ट मेरिज टार्गेट तर सेन्ट कहाँबाट जान्छ तपाईँ टेलिस्कोपबाट हेर्थ्यो क्या सेन्ट जेभियर्स यहाँ माइती घरमा छ सेन्ट जेभियर्स र सेन्ट मेरिज सँगै छ कलेज सँगै छैन मेरिज र कलेज मेरिज र जेभियर सँगै छ ओके त्यसपछि चाहिँ के भएको थियो भन्दाखेरि सेन्ट जेभियर थियो है मेरो टार्गेट चाहिँ अनि त्यसपछि सेकेन्डमा चाहिँ के थियो भने प्रसादी थियो युनाइटेड आउँछ थर्डमा त्यस्तै अलिकति अब साइन्स ब्याकग्राउन्ड लिने भनेपछि त्यस्तै रेपुटेड कलेजमै जाने भन्ने सोच हुन्छ क्या हाम्रो चाहिँ अनि अब अरू कलेज त गन्दैन हामीले किन भन्दाखेरि अब त्यस्तो नै अलिकति प्रिफरेबल अलिकति स्ट्यान्डर्ड भनेको मार्क्सले काउन्ट गर्दो रहेछ क्या त्यो बेलामा हामीले मार्क्सै सोचेर सबै कुरा मार्क्समै जाने भनेर अनि एन्ट्रान्स प्रिपेयर गर्दाखेरि उनीहरूको रिक्वायरमेन्ट हुन्छ कि फेरि यति मार्क्स लिएर आउनुपर्छ हामीले ठ्याक्कै यो मार्क्स लिएर आयो भने चाहिँ अब बढ्न सक्छौँ भन्ने टाइपको सोच हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ ब्रिज कोर्स जोइन गरेर सेन्ट मेरिज होइन फेरि सेन्ट जेभियर्स भएन ब्रो भएन 2 times सेन्ट जेभियर्स अनि त्यसपछि प्रसादी र युनाइटेड भयो अनि त्यसपछि त्यही नै हो त्यो सोच त अहिलेसम्म नि बदले छैन होला लाइक मार्क्सको अनि त्यसपछि टप भनेको त्यही मलाई थाहा भएको नि त्यही युनाइटेडमा नि ट्राई गर भनेको थियो दाइले चाहिँ अनि मैले चाहिँ नगर्ने भनिदिएको सिधै होइन युनाइटेडको पुरा हुन्छ नि त स्ट्रिक्ट छ जो पनि 5वटा कलेज छ टप 5 त्यसमा चाहिँ ट्राई गरै भनेर भन्छ होइन किन भन्दाखेरि यो सबै ब्याकग्राउन्ड चाहिँ हाम्रो साइन्समै रिलेटेड हुन्छ क्या कसैले पनि म्यानेजमेन्टको लागि यो कलेज चुज गर भन्ने कसैले पनि भन्दैन क्या मेन भनेको साइन्सको ब्याकग्राउन्डको लागि मात्रै भनिरहेको हुन्छ तर ओभरअल हामीले के हेर्छौँ भन्दाखेरि यो कलेज चाहिँ साइन्समा पनि राम्रो छ म्यानेजमेन्टमा पनि राम्रो छ भन्ने टाइपको सोचिदिन्छौँ त्यो प्यारेन्ट्सहरूले फर्स्टमा भन्ने पनि त्यही साइन्स नै चुज गर भन्नुहुन्छ नि त होइन सकेसम्म त हामीलाई त्यही कन्भिन्स गर्ने भनेको प्यारेन्ट्सहरूले साइन्स नै पढ भनेर भन्छ तर भन्ने नै हो भने त पहिला एम लिएर अनि त्यसपछि अगाडि बढ्दाखेरि चाहिँ त्यो स्ट्रिम भनेको चाहिँ अब आफ्नो मन आफूले के चाहेको छ त्यो लिएर प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्दाखेरि चाहिँ त्यही त हो गाह्रो भने भाइ 10 बजी के भनेको त्यही हो कि गाह्रो कुरा भनेको लाइक प्यारेन्ट्सहरूलाई चाहिँ कन्भिन्स गर्न अलिक गाह्रो पर्छ त्यही अब साइन्स धेरै जसोले त साइन्सै पढ भन्छ तर म्यानेजमेन्टमा नि इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ गाह्रो हुन्छ होइन अर्को एउटा क्वेसन हामीले चाहिँ के लियो सोचिरहनु होला ल अमनदेखि सुरु गरौँ अमनले चाहिँ के लिएको हो मैले चाहिँ साइन्सै लिएको थिएँ किनभने मलाई म्यानेजमेन्टको सब्जेक्टहरूमा त्यस्तो इन्ट्रेस्ट थिएन अनि त्यसपछि मलाई अरू स्ट्रिमहरू छ भनेर पनि त्यस्तो नलेज चाहिँ थिएन कि लाइक त्यतिखेर पनि त्यही साइन्स र म्यानेजमेन्ट नै थियो जस्तो मलाई भनेको नि त्यही मलाई थाहा भन्छ चाहिँ साइन्स र म्यानेजमेन्ट मात्र भन्थ्यो स्ट्रिम भनेको अरूलाई स्ट्रिम जस्तो मान्दैन थियो अनि त्यसले गर्दा मैले चाहिँ म्यानेजमेन्ट त्यही मन नपर्ने भएर साइन्स लिएको थिएँ मलाई त 11 को रिट त्यो आएपछि मात्र थाहा भएको क्या त्यस फर्म भर्नुपर्छ नि त अनि त्यसमा त यति धेरैवटा स्ट्रिम हुन्छ यति धेरैवटा हुन्छ ल यति धेरैवटा पनि छ भएको थियो त्यति मात्र थियो हुन अनि अब ब्याक क्वेसनमा मैले नि साइन्सै लिएको हो किन लिएको त्यसमा नजाउँ लियो रमाइलो भयो ल अब विश्व दाइ मैले पनि साइन्स ब्याकग्राउन्डै हो किन भन्दाखेरि यु नो आवर सोसाइटी ओके तर एक्सेप्सन केस चाहिँ यहाँ हुनुहुन्छ ओके म्यानेजमेन्ट होइन मैले चाहिँ यो +2 लाई झारा टाल्न मात्रै ल्यायो पछि गएर चाहिँ अब साइड म्यानेजमेन्ट भन्नाले कस्तो हो तिमीले फर्स्टमा साइन्स लिएको थियो भने होइन साइन्स त ल्याएको थिएँ तर अनि किन त्यो नोट दिस अब त्यो कस्तो भने कलेज चुज गर्न पहिला सुरु गल्ती गरेँ क्या मैले अनि त्यसपछि के आयो भन्दा अब पहिलोमै कलेज नराम्रो लिएपछि लाइक नराम्रो त हुँदैन म एडप्ट गर्न नसकेको कलेज लिएपछि चाहिँ अब के दिमागमा आयो भने अब मैले 2 वर्ष बिताउन कति गाह्रो हुने होला मलाई भनेर सोचमा आयो क्या त्यसपछि आएर अलिकति जानु पर्ला भनेर अब यो साइन्स भन्दा नि अब यो
पछि आफ्नो एउटा एम मिलाएर जाँदाखेरि चाहिँ म्यानेजमेन्ट लिँदा पनि हुने रहेछ भनेर म्यानेजमेन्ट ल्याएँ मैले चाहिँ। इन्ट्रान्स एक्जाम दिन नपरे चाहिँ फाइदा भएको थियो, त्यो अब चाहिँ त्यहाँ पढेर चाहिँ बेफाइदा भएन। अब यो एउटा के सिकिन्छ भने जीवितेश जस्तो नहुन चाहिँ कलेज राम्रो छान्नु पर्यो होइन। फर्स्ट फाइन्ड द स्ट्रिम देन गो फर द गुड कलेज। जीवितेशको सोर्स फोर्स जस्तो हुनु पर्यो, इन्ट्रान्स एक्जाम नदिन, 2टा पोइन्ट सिकिसकेमै गाइज ल मुभिङ अन। अनि त्यही कुरा गर्दाखेरि चाहिँ त्यो कस्तो मैले त्यो चुज गर्ने बेला नि मलाई थाहा थिएन कि म्यानेजमेन्ट पढेर के त्यो एम हुन्छ, करियर बनाउन सकिन्छ। अनि मलाई थाहा भएको भने त्यही साइन्स पढेर धेरै स्कोप छ भनेर थाहा थियो। अनि त्यसमा नि मलाई थाहा भएको भने डक्टर इन्जिनियरिङमा थियो क्या। तिमीहरूलाई चाहिँ कस्तो कि सब थाहा थियो चुज गर्न अगाडि? मलाई त त्यही अब इन्जिनियरिङ सबैको त्यो एउटा हुन्छ नि त, एउटा फेजै बनाइसक्यो हुन्छ घरबाट सोसाइटीबाट सबै हेऱ्यो नि। अब दाइ पनि इन्जिनियर देखिन्छ अनि उता नि इन्जिनियर भएपछि त आफू नि इन्जिनियर बन्ने जस्तो हुन्छ नि त। अनि मैले चाहिँ त्यसैले साइन्स लिएको थिएँ। मलाई चाहिँ थाहा थियो जस मलाई चाहिँ अलि अगाडि पनि सोचेको थियो ब्याचलर्समा गएर इन्जिनियर लिने, अनि त्यसपछि मास्टर नै गरौँला त्यस्तै सोचेर लिएको चाहिँ थिएँ होइन। अनि त्यही हो मेरो चाहिँ त्यस्तो मलाई चाहिँ अलि थाहा थियो, किन भन्दाखेरि अलि दाइहरूसँग कन्सल्ट गरेँ, अलि कन्सल्ट चाहिँ गरेको थिएँ क्या के हुन्छ यो लिएपछि के हुन्छ भनेर। अनि म्यानेजमेन्टमा चाहिँ इन्ट्रेस्ट चाहिँ त्यस्तो थिएन। साइन्स र म्यानेजमेन्ट त कुरा आयो होइन, हजुर अरू फिल्ड पनि छ नि तिमीलाई थाहा छ कि थाहा छैन? ह्युम्यानिटिज छ, ह्युम्यानिटिज अनि आर्ट्समा थाहा छ, त्यही चारवटा थाहा छ मलाई। चारवटा नै हो सायद त होइन, छन् एजुकेसन पनि छ, सोसियोलोजी के धेरै टपिक छ होइन हामीसँग। त्यही भएर प्लिज थिङ्क बिफोर यु एक्ट। कौरव त्यही हो। अब जे कुरा पनि गर्नुभन्दा अगाडि एकचोटि रिसर्च गर्नु राम्ररी, त्यही त अगाडि बढ्नुभन्दा अगाडि। अब हामी त अब फ्यामिलीले प्रेसर त्यस्तै भयो सिचुएसन, तर हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफूलाई इन्ट्रेस्ट लागेको कुरामा चाहिँ अलिकति रिसर्च गर्नु पऱ्यो। अब लिने त भनेको त्यही साइन्स र म्यानेजमेन्ट नै हो बेसिकली, तर अलिकति डेपमा गएर ठिकै छ यो बाहेक अरू सब्जेक्ट पनि मलाई इन्ट्रेस्ट छ कि भन्ने त्यही स्टेजदेखि अलि एनालाइज गर्न थाल्यो भने चाहिँ इट वुड बी मोर बेटर। त्यसैको लागि पहिला आफूले पछि गएर के गर्ने हो त्यो थाहा पाउँदाखेरि राम्रो हुन्थ्यो होइन। त्यो त त्यो थाहा पाउँदैन कि नर्मली त्यही सबजना त्यो के भन्छ हरा जस्तो हुन्छ। अनि के मेरो विचारमा चाहिँ एउटा कन्सल्टेन्ट पनि राख्नुपर्छ जस्तो लाग्छ क्या कलेजले होइन, जसको कारणले गर्दा कलेज स्कुल जहाँ भए पनि एउटा कन्सल्टेन्ट चाहिँ चाहिन्छ क्या। मतलब जस्तो कि अब स्कुलमा होइन कलेजमा राख्दाखेरि ठिक हुन्छ, किन भन्दाखेरि तिमी पहिला कलेज भिजिट गर्दै उनीहरूले बुझाइदिनु पर्छ क्या। जस्तो कि म्यानेजमेन्ट लिएपछि तिमी यो फिल्ड छ, तिमी यहाँ जान सक्छौ, तिमी यो गर्न सक्छौ। अनि त्यसै गरी साइन्स लिएपछि यति धेरैवटा तिम्रो प्लेटफर्म खोल्छ, तिमी यताबाट इन्जिनियर साइन्टिस्ट जे पनि बन्न सक्छौ भनेर खोल्दै भने अलिक हुन्छ नि त। यो लिएपछि म यता नि जान सक्छु, यता नि छ नि त भन्ने एउटा माइन्डसेट हुन्छ क्या। अनि पछि गएर सजिलो हुने भनेर कलेज जहाँ एउटा कन्सल्टेन्ट चाहिँ चाहियो क्या। त्यो ग्याप मैले चाहिँ बाहिर देखेको थिएँ होइन, बाहिर भन्नाले बाहिरको स्कुलहरूमा कस्तो हुन्छ भन्दाखेरि तिम्रो एउटा स्पेसिफिक टिचर राखिदिँदो रहेछ क्या, कन्सल्टेन्ट टिचर भनेर। उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एभ्री सेसनमा चाहिँ कन्सल्ट गर्नलाई जानु पाउँछ, आउनु पाउँछ होइन। अनि यु गाइज क्यान ह्याभ अ नाइस चिट च्याट विथ हिम होइन। अनि त्यस्तो गर्दाखेरि अब फ्यामिली त्यो टिचरलाई भन्न सजिलो हुन्छ नि त। त्यस्तो स्पेसिफिक सब्जेक्टको टिचर भन्दा बरु कन्सल्टेन्ट टिचर राखिदियो भने चाहिँ उसलाई चाहिँ जेको कुरा गर्न नि सजिलो हुने क्या। जस्तै अब युथ जेनेरेसन हुने बित्तिकै हाम्रो त अब मेच्योरिटीमा के भइरहेको हुन्छ नि त हामीलाई, के घरमा पनि भनेर हुँदैन राम्ररी, बरु त्यो टिचरले पनि अब के इन्फ्लुएन्स गरेर केही नयाँ कुरा ल्याउन सक्छ भने त राम्रै हो नि होइन। अनि अब अलि सिरियस टपिकमा कुरा गर्छु होइन। 10 पछिको अब यो रिजल्ट आएपछि नि हुन्छ नि त। अब म चाहिँ अलि सिरियस कुरा हो, जस्तो कि रिजल्ट आएपछि रिजल्ट बिग्रियो भने सुसाइड गर्ने केस पनि धेरै छन् क्या। हरेक वर्ष भइरहेको हो, हरेक वर्ष अकरिङ भइरहेको। अनि यो चाहिँ सर्ट मेसेज टु अल, सुसाइड इज नट अ चोइस होइन। अलिकति त्यही प्यारेन्ट्ससँग कन्सल्ट गर्नु, कोहीलाई चाहिँ आफ्नो बारेमा आफ्नो यति गाह्रो भइरहेछ भने कुरा गर्नु, द्याट्स इट मेरो तर्फबाट चाहिँ। अनि त्यति नै हो, त्यो चाहिँ अलिकति सर्ट नोटिस। अनि अब मुभिङ अन। अनि अर्को चाहिँ के थियो भन्दाखेरि कन्सल्टेन्टकै कुरा गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हाम्रो अलिकति एजुकेसन सिस्टम नि कस्तो छ भन्दाखेरि लास्टै ह्युज ग्याप छ क्या। साइन्स म चाहिँ साइन्सबाट आएको, म चाहिँ साइन्सको बारेमा यस्तो भन्छु कि अब जस्तो कि 10मा जुन सब्जेक्टमा पढिरहेको सिम्पल कुरा पढ्छ क्या एकदम। जस्तो कि अब ग्राभिटेसनल फोर्सहरू भयो, सिम्पल कुरै पढ्छ क्या। व्हाइट एज फोर्स पढ्छ। जब अलिकति 11मा आउनु बित्तिकै 1 वर्ष 6 महिनाको 3 महिनाको ग्यापमै होइन यस्तो भास्ट पढाइदिन्छ कि कहाँ भयो के भयो नि थाहा हुँदैन क्या। फर्स्ट 1-2 मन्थ छ। अनि त्यही हो, त्यो चाहिँ अलिक त्यो फेज चाहिँ अलिक गाह्रो हुन्छ भन्न खोजेको। जो साइन्स लिन चाहनुहुन्छ तिनीहरूलाई चाहिँ त्यो चाहिँ अति नै त नभनौँ डराउनु खोजे होइन, तर
तर मेहनत गऱ्यो भने सकिन्छ तर त्यो चाहिँ अलिकति गाह्रै फेज हुन्छ क्या तिमीलाई के लाग्छ मैले चाहिँ के सुनेको थिएँ भने लाइक त्यो ग्याप भन्यो नि होइन तिमीले लाइक 10 पछिको र 11को त्यो बिचको ग्याप हुन्छ नि त्यो नबुझ्ने भनेको त्यसलाई चाहिँ ब्रिज कोर्सले चाहिँ त्यो भरिदिन्छ भनेर सुनेको थिएँ कि मैले लाइक ब्रिज कोर्स पढेर चाहिँ त्यो बिचमा थाहा नभएको कुराहरू त्यहाँबाट पनि सिकिन्छ अनि 11मा सजिलो हुन्छ भनेर सुनेको थिएँ अब ब्रिज कोर्स गरेर त थिएन अब त्यही दाइबाट सुनौँ न युथ इन्टु टु के थियो यस्तो केही हुन्थ्यो ब्रिज कोर्समा तिमीहरूले भनेकै कुरा हुन्थ्यो होइन तिमीहरूले जे भन्यो नि भर्खर ग्याप हुन्थ्यो भनेर त्यही यस्तो हुन्थ्यो ब्रिज कोर्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एसएलसीमा जति पढ्यो नि होइन सेम त्यही ब्याकग्राउन्डलाई अलिकति टच गरेर यु एड अलिकति लिटल बिट फ्रम 12 क्या त्यही भएर त्यसलाई ब्रिज कोर्स भनेको क्या यताको पनि अलिकति छु नि उताको पनि अलिकति छु सर मेन क्वेसन वाज इट हेल्पफुल के पछि हेल्प भयो कि भएन होइन अब छुन त छुन्छ तर बुझ्छ कि बुझ्दैन यस्तो हुन्छ क्या अब एकैचोटि तिमीले ब्रिजमा हिँड्नु र होइन ब्रिज जम्प हान्नुमा के फरक छ सेम एज द्याट के हुन्छ भन्दाखेरि अब ब्रिजमा हिँड्दाखेरि हामीले बिस्तारै गइरहेको हुन्छ सर्टन स्टेजमा वी लर्न एन्ड गेन समथिङ अनि वी मुभ अन वी लर्न एन्ड मुभ अन बट ब्रिज कोर्स गरेन भने तिमीहरूले यु जम्प क्या अब 10बाट 11मा जम्प गर्ने बित्तिकै त्यो फर्स्ट अफ अल स्टडी तिमीहरूले गरेकै हुँदैन तिमीहरू 3 months 4 months विदाउट स्टडी बसिरहेको हुन्छ होइन अब त्यो ब्रिज कोर्सले चाहिँ स्टडी त्यो प्र्याक्टिस पनि राखिरहेको हुन्छ एड चाहिँ गरेर होइन तर अलिकति सर्टन एडभान्टेज पनि छ तर डिसएडभान्टेज पनि छ भनेपछि बानी चाहिँ लगाइदिन्छ पढ्ने त्यही हो तिमीहरूको बानी स्किप भएर नै तिमीहरूलाई पहिला सुरु गाह्रो भयो सेकेन्ड चाहिँ के हुन्छ भन्दाखेरि 11 र 12 के अरे 10 र 11मा चाहिँ एउटा एजुकेसन ग्याप त्यो तैँले भने जस्तै त्यो ग्याप नै हुन्छ त्यो ग्याप चाहिँ अलिकति फिलअप गर्ने चाहिँ ब्रिज कोर्सले गर्छ अनि तपाईँले भर्खरै ब्रिज कोर्सको डिसएडभान्टेज पनि छ भन्नुभएको थियो नि डिसएडभान्टेज चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ स्कुल लेभलमा हामी अब कस्तो फर्मल भएर गइरहेको हुन्छ होइन वी गो एकदमै सिम्पल भएर सबै रुल्स एन्ड रेगुलेसन सबै मिट गरेर गइरहेको हुन्छ अब एकदम एउटा पिजडामा राखेको सुगालाई एकैचोटि बाहिर निकाल्दाखेरि कस्तो हुन्छ त त्यही हुने हो क्या ब्रिज कोर्समा भने चाहिँ फ्रिडम दिएर अनि त्यसले गर्दा अलि मिस फ्रिडम विथ एजुकेसन गर्दाखेरि चाहिँ अलिकति मिसम्याच हुँदो रहेछ क्या ओके लास्टली चाहिँ के भन्न चाहनुहुन्छ गर्दा हुन्छ कि के अब घरमा यतिकै म हावा गएर बस्छु त्यस्तो भन्दा त यु गो एन्ड लर्न समथिङ नि होइन ब्रिज कोर्सै गर्नुपर्छ भने नि छैन नि लाइक मैले जस्तै त्यो ग्राफिक डिजाइनिङको एक्ज्याक्टली त्यही म्युजिकमा इन्ट्रेस्ट छ म्युजिक हुन्छ कि त धेरै जस्तो चल्यो भने चाहिँ कम्प्युटर क्लासहरू पनि होइन ग्राफिक्स इन्टर्नसिप पनि गर्न सकिन्छ किनभने लिन्छ पनि होइन मैले बाइ द वे के अरे ब्रिज कोर्स गर्दा गर्दै मैले कम्प्युटर पढाउने पनि गर्थेँ अर्को नि खोल्यो नि त प्लेटफर्म ट्युसन दिँदा हुन्छ सो वी आर गिभिङ बिजनेस टिप्स पनि अब आफ्टर 10 है किन भन्दाखेरि अब नलेज भनेको कहिले पनि खेर जान्दैन क्या हाम्रो वी क्यान टिच टु आवर जुनियर्स नि त होइन त्यही भएर अब 3 months ग्यापमा यु क्यान गो एन्ड टिच यर जुनियर्स त्यही होइन नलेज बाँडेकै झन् बढ्छ भन्छ नि त सो यु क्यान अल्सो डु द्याट अब नेक्स्ट के छ भन्दाखेरि हामी पो सबजना यहाँ काठमाडौँकै भयो होइन हामीलाई अलिक सजिलो पनि छ किन भन्दा घर यता भयो बट वी आर टकिङ अबाउट दोज हु कम आउटसाइड अफ द भ्याली के अब लेट्स के भनौँ 2-3 शब्द लेट्स टक अबाउट आउटसाइड अफ द भ्याली भन्दाखेरि लाइक 10 एसएलसी पास गरेपछि यता पढ्नलाई 11 पढ्नलाई आउनेहरू 11 पढ्नलाई अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रोसेस त सेमै होइन लाइक हामीले पनि त्यही रिसर्च गर्नुपर्छ अनि त्यसपछि सब ठाउँमा सबको बारेमा बुझेर गर्नुपर्छ तर डिफ्रेन्स चाहिँ कहाँ हुन्छ भने लाइक उनीहरू बाहिरबाट आएको हो नि त अनि सिटीको बारेमा केही थाहा हुँदैन एडप्ट गर्न अलिक टाइम लाग्छ अनि हाम्रो त यहाँ फ्यामिली सपोर्टहरू सब यहीँ हुन्छ नि त उनीहरूलाई त अब एक्लै बस्नु पनि सिचुएसन आउँछ अनि एक्लै बस्नुलाई पनि रेन्टमा बसिरहेको भए त्यही अब जब पनि एउटा एक्स्ट्रा गर्नुपर्छ त्यसले गर्दा चाहिँ अलि गाह्रो हुन्छ उनीहरूलाई चाहिँ फोर्समा तर पछि चाहिँ एडप्ट गर्न सक्छ मेरो सजेसन चाहिँ के छ भने 10 पछि चाहिँ जब गर्दा चाहिँ अलिक सुटेबल नहोला भने पढाइतिर ध्यान जाँदैन अलिकति डाइभर्ट मनी माइन्डेड हुन्छ त्यो पनि हो अनि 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 अरू के भन्न लाग्थ्यो भन्दै नि जब बाहिरबाट आउँछ नि मान्छेहरू हामी काठमाडौँ भ्यालीको मान्छेहरू चाहिँ अलिकति उनीहरूलाई पनि हामी जस्तै होम जस्तै ट्रिट गराइदिनु पऱ्यो कि अब उनीहरूको बोल्ने स्किल्सहरू होइन हामीभन्दा अलिक डिफ्रेन्ट नै हुन्छ अनि हामीले के गर्छ भने ऱ्यागिङ सुरु गर्छौँ क्या
ऱ्यागिङ सुरु गर्छ अनि ग्यारम भन्ने बित्तिकै अब हामीलाई त अनयुजुअल लाग्छ त्यो कुराहरू अनि ठ्याक्कै त्यही कुरामा चाहिँ के गरिदिन्छ भन्दा हामी चाहिँ त्यसलाई मिम बनाइदिन्छौँ क्या मक गर्छौँ नि सो वी लोकल्समै भर पर्छ एन्ड वी हेभ टु बिहेभ विथ देम कसरी त्यही हो प्रेसर लिएर आएको हुन्छ नि त बाहिरबाट आउँदाखेरि अब घरै छोडेर आइरहेको हुन्छन् एक्लै बसेर पढिरहेको हुन्छन् हामीले त्यस्तो सिचुएसन चाहिँ उनीहरूलाई क्रिएट नगर्दा त्यो पनि अर्ली स्टेजमा द्याट्स गन बी That will be far better. त्यही इफ हामी For mental health हामी as त्यही अब उनीहरू बाहिरबाट आएर सपोज अब हामी पनि बाहिर गएको भए हामीलाई पनि त्यस्तै हुन्थ्यो होला नि होइन एम्पैथी त्यसरी पनि सोच्नुपर्छ नि त। उनीहरूको ठाउँमा बसेर सोच्नुपर्छ सो लेट्स मुभ अन अब के भन्दाखेरि सल्युसन्स यति धेरै प्रब्लम्स कुरा गऱ्यौँ अलि हल्का फुल्का सल्युसन चाहिँ दियौँ नाउ लेट्स गेट टु द कन्क्लुजन भनौँ न के गर्न सकिन्छ ल अब सबजना पाले पिलो अमनबाटै सुरु गरौँ कन्क्लुजन मतलब लेट्स जस्तो कि अब यो फेज भयो नि त तिम्रो जस्तो कि एससीबाट कसरी कलेज सेलेक्ट गर्ने कसरी आफ्नो स्ट्रिम सेलेक्ट गर्ने अब त्यसमा तिम्रो चाहिँ के ओपिनियन छ तिमीले सेयर गर्न सक्ने कुरा के लास्टमा एउटा लास्टमा म चाहिँ के भन्छु भने रिसर्च गर्ने धेरै नै लाइक कुन चाहिँ लिँदा राम्रो हुन्छ अनि कन्सल्ट गर्ने हो त्यही आफूभन्दा सिनियर एक्सपिरियन्स गरेको मान्छेलाई चाहिँ कन्सल्ट गर्दा राम्रो हुन्छ अनि त्यसपछि फ्री टाइममा चाहिँ यतिकै बस्नुभन्दा केही न केही सिकेको अरू केही न केही अरूलाई सिकाएको चाहिँ राम्रो हुन्छ त्यसले गर्दा आफूलाई नि बेनिफिसियल हुन्छ त्यति हो मेरोबाट चाहिँ अब युथ प्लस सरी युथ इन्टु टू अब यो पनि एउटा होलसम आफ्नो वर्डलाई कन्क्लुड गरिदिनुहोस् या सकाइदिनुहोस् अमनले भनेकै कुरामा म अलिकति एड गर्छु होइन अमनले भनेको कुरा एकदम राइट छ अरू चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यो हामीले जुन टेम्प्लेट्सहरू पाउँछौँ नि ब्रिज कोर्स पढ्यो या नपढ्यो बाहिर एक्जाम एन्ट्रान्सबाट निक्लिँदाखेरि टेम्प्लेट्सहरू ब्रोसर्सहरू पाउँछौँ त्यो चाहिँ वेस्ट नगरौँ द्याट इज युजफुल होइन त्यो बाटोमा पनि नफालौँ कज वी नो इन्भाइरोमेन्ट पल्युसन हुन्छ होइन अब त्यो त्यहाँ आएर कसले टिप्छ होइन त्यो बरु घर लिएर गएर डस्टबिनमा फालौँ होइन एकछिन भए पनि हेरौँ 5 सेकेन्ड भए पनि हेरौँ कलेजहरूको नाम त याद हुन्छ कमसेकम त्यो हेरेर होइन त्यो एउटा पोइन्ट चाहिँ याद गरौँ होइन अब दिएको छ सबैले हातमा भ्याटभुट राखिदिइरहेको छ होइन अभियसली त्यो त जसले नि गर्छ कि त्यो आफ्नो मार्केटिङ गर्नलाई हो त्यो मार्केटिङ उसले दिएको छ भने हामीले पनि केही त गेन गरौँ न त्यसबाट वी गेट नलेज इन एभ्रिथिङ भन्छ नि जे कुरामा पनि नलेज छ त्यही भएर त्यो कुरा चाहिँ इग्नोर नगरौँ त्यो उनीहरूको बिजनेसको लागि भन्दा नि आवर नलेजको लागि चाहिँ वी निड टु टेक इट अनि घरमा गएर एकचोटि कलेजको नाम भए पनि हेरौँ न कुन चाहिँ नाम रहेछ अहिले पछि काम लाग्छ ल नेक्स्ट कलेजलाई प्रमोट चाहिँ गर्नु खोजिरहेको होइन मैले अलिकति हामीले अब इन्भाइरोमेन्टलाई बचाइसक्यौँ अब जीवितेशले आफ्नो पुरा कुरा सुनाउँछ लास्टमा भन्ने हो भने त पहिला सुरु त एउटा मैले फेस गरे अनुसार चाहिँ एउटा राम्रो कलेज चाहिँ आफूले एडप्ट गर्न सक्ने कलेज चुज गरौँ त्यसले गर्दाखेरि चाहिँ पछि गएर आफूलाई केही गाह्रो हुँदैन अनि या कलेजको बारे बुझौँ अनि कलेज राम्रो चुज गरेर जाँदाखेरि केही प्रब्लम हुँदैन त्यसरी त त्यसपछि चाहिँ अनि त्यसमा चाहिँ एड चाहिँ के गर्न चाहन्छ भने लाइक 3-4वटा आफ्नो टप कलेजहरू चुज गरेर त्यसको लागि चाहिँ इन्ट्रान्स एक्जाम दिँदा हुन्छ अनि बरु पछि पास भयो भने त्यो 4वटा कलेजमध्ये एउटा चुज गर्दा हुन्छ त्यो गर्दा चाहिँ राम्रो हुन्छ होला चोइसहरू हुन्छ नि त कुनमा पढ्ने भनेर ल अब म पनि एकछिन केही बोल्न चाहन्छु मेरो कन्क्लुजन चाहिँ यति मात्र हो कि सबले भन्छ क्या म चाहिँ अब यस्तो मात्र भन्छु कि रिसर्च इज द मेन थिङ रिसर्च गर्नु रिसर्चमा के चाहिन्छ भन्दाखेरि त्यही हो पहिला अमलले भने जस्तै आफ्नो सिनियरलाई कन्सल्ट गर्ने अनि त्यसपछि आफूमा नि भर पर्छ कलेज कुन छान्ने भनेर कन्सल्ट गर्नु टाइम लिनु अनि एकदम टाइम लिएर डिसिजन लिनु के हतारमा केही छैन त्यति नै हो सो रिसर्च एकछिन रिसर्च भनेको चाहिँ के हो भनेर थाहा हुँदैन नि त एकैचोटि कस्तो रिसर्च भन्नाले कलेजमा जाने कलेजको कन्सल्ट गर्ने कलेजमा कस्तो छ के छ बुझ्ने अब फी स्ट्रक्चरहरू हेर्ने आफ्नोलाई मन परेको सुटेबल इन्भाइरोमेन्ट खोज्ने अनि त्यसपछि आफ्नो सिनियर्सहरूसँग नि राम्रोसँग डिटेलमा बुझ्ने अघि भने जस्तै रिपिट त गर्नु मन थिएन तर नि त्यो रिसर्चकैमा आयो त्यही हो अनि त्यसपछि अरू चाहिँ आफ्नो मम्मी ड्याडीलाई नि कन्भिन्स गर्न सक्नु पऱ्यो मम्मी ड्याडीलाई नि लग्ने मम्मी ड्याडीलाई नि चित्त बुझाउनु पऱ्यो त्यो रिसर्चको पार्ट नभए नि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ हुन्छ कलेज छान्नेमा र त्यति नै हो कसैलाई केही आई वान्ट टु एड वन थिङ के अरे यो 3 महिनामा हामी अघि के गर्ने भनेर डिस्कसन चलिरहेको थियो नि यो 3 महिनामा अर्को एउटा कुरा चाहिँ सुरुदेखि नै एकचोटि कलेजमा रिसर्च जुन मान्छेले लास्ट आवरमा गएर कलेज छान्न थाल्छ नि त्यो चाहिँ नगर्दा राम्रो हुन्थ्यो सो
पोइन्टहरू भयो यति नै हो तपाईँलाई के लास्टमा म चाहिँ के भन्नु लाग्दाखेरि अघि ब्रिज कोर्सको कुरा गरेर थिएँ नि होइन अनि कन्सल्टेन्सीको पनि कुरा गऱ्यो भने कन्सल्टेन्टको पनि कुरा गऱ्यो ब्रिज कोर्स र कन्सल्टेन्ट भने चाहिँ कन्सल्टेन्टले ब्रिज कोर्स खोल्छ है बाइ द वे ए ओके हो ल थाहा थिएन ल न्यू नलेज अफ द डे सो अनि यति हो सबलाई भन्नुपर्ने कसैलाई आजलाई चाहिँ यति नै गरौँ न त ऱ्याप अप सो इट्स द एन्ड अफ द एपिसोड 1 बाई युथेन्टिसिटी हजुरलाई मन परेमा लाइक सेयर सब्सक्राइब अनि किप लभिङ अस गाइज एकछिन एउटा कुरा त भने पछि यो हाम्रो ओपिनियन मात्र होइन एक्सपिरियन्समा बोलिरहेको हो एक्सपर्टिज होइन हामी कुनै अनि त्यसले गर्दा अरूहरू पनि सल्युसन अन्नै होला तर हामीलाई थाहा भएको चाहिँ यति नै हो त्यसले गर्दा तपाईँ नि रिसर्च गर्नु अनि त्यसपछि तपाईँलाई नयाँ सोल्युसन आयो हाम्रो ओपिनियन सेयर गर्दा हुन्छ कमेन्टमा त्यही फिडब्याक दिँदा हुन्छ त्यति हो अब चाहिँ त्यति हो ल वी आर एन्डिङ दिस एपिसोड बाइ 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 यतिकै चाहिँ जाँदैन होला नि अफ गर्न जानुपर्छ होला नि बाइ ल बाई भन्दा म क्यामेरा छोपिदिन्छु बाई नजानी